नमस्कार साथीहरु, म राजु पौडेल। शेयर शिक्षा सिकौं र सिकाउँ भन्ने अभियान अन्तर्गत आज पनि म तपाईहरुलाई एउटा नयाँ शेयर शिक्षासँग सम्बन्धित महत्त्वपूर्ण भिडियो लिएर प्रस्तुत भएको छु। आशा छ तपाईहरुलाई यो भिडियोले धेरै ठूलो ज्ञान दिनेछ शेयर र शेयर बजारको बारेमा। र आजको मेरो टपिक छ किन शेयरमा लगानी गर्ने। किन शेयरमा लगानी गर्ने भन्ने सन्दर्भमा मैले आज तपाईहरु समक्ष महत्त्वपूर्ण जानकारी लिएर प्रस्तुत भएको छु। र अहिलेसम्म पनि हाम्रो यो यस्ता गुरु युट्युब च्यानललाई सब्स्क्राइब गर्न भुलिराख्नु भएको छ, मेलो पाइराख्नु भएको छैन भने यो भिडियोको तल लेखिएको रातो अक्षरमा लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्न नभुल्नु होला। र यस्तै महत्त्वपूर्ण जानकारीहरु शेयर र बीमाका बारेमा महत्त्वपूर्ण जानकारीहरु तपाईहरुले आगामी दिनमा पनि लिन चाहनुहुन्छ भने सब्स्क्राइब बटनको सँगै भएको बेल बटनमा पनि एक क्लिक गर्न नभुल्नु होला। र आजको प्रस्तुतितर्फ म अगाडि बढ्न चाहन्छु। मैले आज तपाईहरुलाई शेयरमा किन लगानी गर्ने भन्ने बारेमा जानकारी दिन गइराखेको छु। धेरै नेपाली जनताहरुलाई शेयर र शेयर बजारको बारेमा जानकारी छैन, अवगत छैन। र मैले यो अवगत गराउनु पर्छ भनेर विगत 2-3 वर्षदेखि लागै छु। भिडियो मार्फत जानकारी गराउन खोजिराखेको छु। त्यसभन्दा अगाडि मैले आर्टिकलहरु लेखेर सामाजिक सञ्जालमा आफ्ना ज्ञानहरु बाँडिराखेको थिएँ। अब म भिडियो बनाएर भिडियो मार्फत शेयर शिक्षा दिनुपर्छ भन्ने अभियानमा जुटेको छु। र गत हप्तादेखि मैले अब बीमाको शिक्षा पनि नेपाली जनतालाई दिनुपर्छ, बीमा शिक्षा पनि नेपाली जनताको घर घरमा पुर्याउनु पर्छ भन्ने अभियान अन्तर्गत बीमा सम्बन्धी भिडियोहरु पनि लिएर प्रस्तुत हुन सुरु गरेको छु। आगामी हप्तामा बीमा सम्बन्धी भिडियो पनि म लिएर तपाईहरु समक्ष प्रस्तुत हुनेछु। अब म लाग्छु शेयरमा किन लगानी गर्ने भन्ने बारेमा। तपाईहरुलाई थाहै छ हामीले कुनै पनि पेशा व्यवसाय गर्नु पर्यो अथवा पेशा गर्नु पर्यो, व्यवसाय गर्नु पर्यो भने थोरै रकमले हामीले व्यवसाय सुरु गर्न सक्दैनौं। हामीसँग लाखौं रुपैयाँको आवश्यकता पर्छ। एउटा सानो किराना पसल सुरु गरौँ भने पनि हामीलाई लाखौं रुपैयाँ खर्च गरेर व्यवसाय सुरु गर्नुपर्ने हुन्छ। त्यसकारण व्यवसाय गर्नको लागि जति ठूलो रकमको आवश्यकता पर्छ, तपाई स्टक व्यवसाय गर्नको लागि, शेयर व्यवसाय गर्नको लागि, शेयर कारोबार गर्नको लागि त्यति ठूलो रकमको आवश्यकता पर्दैन। थोरै रकम लिएर तपाईले शेयर कारोबार सुरु गर्न सक्नुहुन्छ। 1000 रुपैयाँ लिएर तपाई बजारमा प्रवेश गर्न सक्नुहुन्छ। तपाईले सुन्नु भएको होला, पढ्नु भएको होला, संसारकै शेयरका बादशाह भनेर चिनिने अमेरिकन नागरिक वारेन बफेटले जम्मा $25 लिएर शेयरमा प्रवेश गरेका थिए। र तिनी $25 लिएर शेयर कारोबार सुरु गरेका ती वारेन बफेट सन् 2008 मा आएर संसारकै पहिलो धनी व्यक्ति हुन सफल भएका थिए। र अहिले पनि उनी संसारको तेस्रो धनी व्यक्तिमा आफ्नो नाम दर्ज गराउन सफल भइ नै राखेका छन्। यसरी के बुझ्नुस् त भन्दा शेयर कारोबार गर्नको लागि धेरै ठूलो रकमको आवश्यकता पर्दैन। थोरै रकम लिएर तपाईहरु स्टक मार्केटमा प्रवेश गर्न सक्नुहुनेछ। धेरै साथीहरुले भन्नुहुन्छ स्टक मार्केटमा प्रवेश गर्नको लागि, शेयर कारोबार गर्नको लागि कति रकमको आवश्यकता पर्छ भनेर जिज्ञासा राख्ने गर्नुहुन्छ। म तपाईहरुको यो जिज्ञासालाई के भनेर समाधान गर्न चाहन्छु, उत्तर दिन चाहन्छु भने शेयर कारोबार गर्नको लागि तपाईहरुसँग ठूलो रकमको आवश्यकता पर्दैन। 1000 रुपैयाँ लिएर तपाई शेयर मार्केटमा प्रवेश गर्न सक्नुहुन्छ। त्यही 1000 रुपैयाँले तपाईलाई परिचालन गर्दै गर्दै भोलि त्यसले हजारौं कमाउँदै, लाखौं कमाउँदै, करोडौं कमाउने सक्ने अवस्थामा पुर्याउन सक्छ। त्यसकारण थोरै रकमबाट सुरु गर्ने भनेको व्यवसाय शेयर व्यवसाय हो। यो कुरा तपाईहरुलाई अवगत होस्। अब म आज तपाईहरुलाई शेयर कारोबार किन गर्ने, शेयरमा किन लगानी गर्ने भन्नेमा केही महत्त्वपूर्ण टिप्सहरु दिन गइराखेको छु। नम्बर 1 टिप छ शेयरमा लगानी गर्दा तरलता प्राप्त हुन्छ। तपाईहरुलाई थाहा छ हामीले ब्लू चिप्स कम्पनीको शेयरमा लगानी गरेका छौं भने कुनै पनि बेला त्यो शेयर बेचेर तुरुन्तै हामीले नगद लिन सक्दछौं। यसरी चाहेको बेलामा उचित मूल्यमा आफ्नो सम्पत्ति बेचेर नगदमा परिणत गर्न सक्ने अवस्थालाई हामी तरल अवस्था भनेर भन्दछौं। यदि तपाईले व्यवसायमा लगानी गर्नुभएको छ, घर जग्गामा लगानी गर्नुभएको छ भने तपाईले चाहेको बेलामा घर जग्गा बेचेर अथवा व्यवसायमा राखेको सामान बेचेर तुरुन्तै नगदमा परिणत गर्न सक्नुहुन्न। त्यसकारण तरलताको मात्रा बढी हुने क्षेत्र भनेको शेयर बजार हो। त्यहाँबाट तुरुन्तै तपाईले नगद प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण स्टक मार्केटमा लगानी गर्नुपर्छ भन्ने मेरो मान्यता छ। नम्बर 1। नम्बर 2 मा छ करको बचत।
तपाईहरुलाई थाहै छ नेपालमा कुनै पनि व्यवसाय उद्योग धन्दा सञ्चालन गर्दा हामीले सरकारलाई 25 देखि 30% सम्म हामीले गरेको मुनाफाबाट कर तिर्नुपर्ने हुन्छ। तर शेयर मार्केट यस्तो हो जहाँ तपाईले लगानी गरेको शेयरले तपाईलाई उचित मुनाफा दियो, फाइदा दियो भने त्यो शेयर बेच्दाखेरि त्यो आउने फाइदाबाट जम्मा 5% मात्रै कर तिरे हुन्छ, बाँकी 20% तपाईको कर बचत हुन्छ। यसरी तपाईले आफ्नो सम्पत्तिमा कर बचत गर्न चाहनुहुन्छ भने शेयरमा लगानी गर्न धेरै राम्रो छ। अरु व्यवसाय गर्दाखेरि अरु व्यवसायबाट हुने फाइदामा हामीले धेरै ठूलो रकम करको रूपमा तिर्नुपर्ने हुन्छ। जस्तै एउटा सामान्य तालिममा सहभागी भएर तालिमबाट आउने भत्तामा त हामीले 15% भ्याट तिर्नुपर्छ भने यहाँ त हामीले किनेको शेयर भोलि नाफामा बेच्यौं भने त्यो नाफामा जम्मा 5% मात्र हामी सरकारलाई कर तिरे पुग्छ, धेरै ठूलो रकमको कर तिर्नुपर्ने आवश्यकता रहँदैन। त्यसकारण पनि स्टकमा लगानी गर्नु उचित छ। तेस्रो नम्बरमा म तपाईहरुलाई के महत्त्वपूर्ण जानकारी दिन्छु भने प्रतिस्पर्धा। तपाईहरुलाई थाहै छ शेयर बजार यस्तो क्षेत्र हो जहाँ संसारका कुनै पनि व्यवसायमा भारी ठूलो मात्रामा प्रतिस्पर्धा हुन्छ, तर शेयर बजारमा प्रतिस्पर्धा हुँदैन। तपाईले पसल खोल्नुभयो, तपाईले उद्योग खोल्नुभयो भने अरु कसैले पसल खोल्यो, उद्योग खोल्यो भने त्यहाँ प्रतिस्पर्धा सुरु हुन्छ। ग्राहकहरु बाँडिन्छन्, हाम्रो बिक्री परिमाण घट्छ, हाम्रो मुनाफा घट्न सुरु हुन्छ, व्यापक कला रेटको अवस्था सिर्जना हुन्छ र कतिपय उद्योग धन्दाहरु व्यवसायहरु प्रतिस्पर्धामा टिक्न नसकेर बन्द भएको समाचार पनि हामीले सुन्ने गरेका छौं, पढ्ने गरेका छौं। तर शेयर बजार भनेको यस्तो क्षेत्र हो, यस्तो व्यवसाय हो जहाँ प्रतिस्पर्धै हुन्न। जति धेरै लगानीकर्ताहरू शेयर बजारमा भित्रिन्छन् त्यति शेयर बजार विकास र विस्तार हुँदै जान्छ। जति धेरै लगानीकर्ताहरू शेयर बजारमा लगानी गर्छन् त्यति शेयरको माग बढ्न थाल्छ। जब शेयरको माग बढ्न थाल्छ शेयरको मूल्य पनि बढ्न थाल्छ। त्यसकारण शेयर कारोबारमा कुनै प्रकारको प्रतिस्पर्धा हुँदैन। यहाँ जति धेरै लगानीकर्ताहरू प्रवेश गर्छन् त्यति बजार विकास र विस्तार हुँदै जान्छ। यो भनेको हामी लगानीकर्ताहरूको लागि ज्यादै महत्त्वपूर्ण कुरा हो। अर्को शेयरमा लगानी गर्नुको महत्त्वपूर्ण फाइदा के छ भन्दाखेरि समयको बचत। तपाईहरुलाई थाहै छ हामीले कुनै जागिर खायौं भने जागिरको एउटा निश्चित समय हुन्छ, त्यो समय हामीले जागिरलाई दिनुपर्ने हुन्छ। कम्तीमा पनि 8 घण्टा हामीले जागिरमा व्यतीत गर्नुपर्ने हुन्छ। तपाईहरुलाई थाहै छ हामीले कुनै पसल खोल्यौं, व्यवसाय गर्यौं भने बिहानदेखि बेलुकासम्म हामीले त्यो पसल कुरेरै बस्नुपर्छ। ग्राहक आओस् कि नआओस् शमशान घाट कुरे चाहिँ हामी कुरेर बसेको बसै गर्नुपर्ने हुन्छ। तर स्टक मार्केट यस्तो व्यावसायिक क्षेत्र हो जहाँ हामीले धेरै समय खर्च गर्नु पर्दैन। तपाई आफ्नो जागिरमै हुनुहुन्छ, तपाई आफ्नो व्यवसायमै हुनुहुन्छ। जागिरमा हुनुहुन्छ भने तपाई अफिसबाटै मोबाइल, ल्यापटप, डेस्कटप जे छ तपाईसँग र त्यहाँ इन्टरनेट जडित छ भने त्यहीबाट तपाईले शेयर कारोबार गर्न सक्नुहुन्छ। अझ अहिले त नेप्सेले अनलाइन ट्रेडिङ सेवा सुविधा दिएको छ। तपाईहरुले जुनसुकै स्थानमा बसेर नेपाल भित्र अथवा नेपाल बाहिर जहाँसुकैबाट तपाईले शेयर खरिद बिक्री गर्न सक्नुहुन्छ। तपाई कुनै पेशा गर्नुहुन्छ, पसल गर्नुहुन्छ भने पसलमै तपाईले कम्प्युटर राखेर इन्टरनेट जोडेर त्यहीबाट तपाईले शेयर खरिद बिक्री गर्न सक्नुहुन्छ। शेयर व्यवसाय गर्नको लागि तपाईले जागिर छोड्नु पनि पर्दैन, पसल बिक्री गर्नु पनि पर्दैन। अझ नेपालको गृहिणी महिलाहरूको लागि त ज्यादै उपयुक्त व्यवसाय भनेको शेयर व्यवसाय हो। तपाईहरुलाई थाहै छ 11 बजेदेखि 3 बजेसम्म हाम्रो स्टक मार्केट खुल्छ। 11 बजे अगाडि महिलाहरूले, गृहिणीहरूले आफ्ना बाल बच्चाहरूलाई खुवाएर, खानपिन पकाएर खुवाएर स्कुल पठाइसकेको हुनुहुन्छ। उहाँहरू 11 बजेपछि अब स्टक मार्केटमा हेर्न सक्नुहुन्छ, तब स्टक मार्केटमा जान सक्नुहुन्छ। 3 बजेसम्म उहाँहरूले शेयर खरिद बिक्री गर्न सक्नुहुन्छ। 3 बजेपछि मार्केट बन्द हुन्छ। मार्केट बन्द भइसकेपछि उहाँहरू घर फर्केर आफ्ना केटाकेटीहरूलाई स्कुलबाट रिसिभ गर्न सक्नुहुन्छ। यसरी थोरै समयमा धेरै नाफा कमाउने व्यवसाय भनेको, समयको बचत गर्ने व्यवसाय भनेको स्टक मार्केट हो। त्यसकारण स्टक मार्केटमा लगानी गर्नु ज्यादै उपयुक्त छ। अर्को महत्त्वपूर्ण फाइदा छ वित्तीय समस्याको समाधान गर्ने। हामीले शेयरमा लगानी गर्नु भनेको दैनिक घटबडमा खरिद बिक्री गरेर नाफा कमाउने मात्रै होइन। धेरै ठूला लगानीकर्ताहरू, धेरै लगानीकर्ताहरूले दीर्घकालीन लगानी गरेका हुन्छन् र ब्लू चिप्स कम्पनीमा लगानी गरेका हुन्छन्, जुन कम्पनीले वार्षिक रूपमा उचित नगद र बोनस लाभांश दिएको हुन्छ। यदि हामीले
त्यस्ता ब्लू चिप्स कम्पनीमा लगानी गरेका छौं र ती कम्पनीहरूले हाम्रो देशको महान चाड दशैं र तिहार अगाडि नै साधारण सभा गरेर हाम्रो बैंक खातामा नगद लाभांश पठाइदिन्छन् भने हामीलाई दशैं तिहारको लागि चाहिने पैसा त्यही नगद लाभांशबाट निकालेर खर्च चलाउन सक्छौं। यो एउटा महत्त्वपूर्ण आर्थिक समस्या समाधान गर्ने एउटा उपाय यसले दिन सक्छ। अर्को कुरा, कतिपय नेपाली नागरिकहरू जो बीमामा जानकार हुनुहुन्छ, बीमा गर्नुहुन्छ, उहाँहरूले माघमा बीमा गरेको हुन सक्नुहुन्छ। माघमा बीमा गरेपछि धेरै जसो कम्पनीले पुस मसान्तसम्ममा साधारण सभा गरेर नगद लाभांश हाम्रो खातामा पठाइसकेका हुन्छन्। त्यो खाताको रकम झिकेर बीमाको प्रिमियम शुल्क तिर्न सक्नुहुन्छ। तपाईहरूले आफ्नो छोरा छोरीको स्कुल भर्ना गर्नको लागि, कलेज भर्ना गर्नको लागि आवश्यक पर्ने रकम त्यही नगदबाट अथवा शेयर बेचेर छोराछोरीलाई स्कुल कलेजमा सजिलैसँग भर्ना गराउन सक्नुहुन्छ। अहिले धेरै नेपाली युवा शक्तिहरू वैदेशिक रोजगारमा हुनुहुन्छ। लाखौं वैदेशिक रोजगारमा जानुभएको छ। उहाँले त्यहाँ गएर धेरै दुःख कष्ट गरेर पैसा कमाइराख्नु भएको छ। जब नेपाल फर्केर आउनुहुन्छ उहाँहरूको पैसाको आउने स्रोत बन्द हुन्छ। तर यदि तपाईहरूले त्यहाँ गएर दुःख गरेर कमाएको पैसालाई अहिले स्टक मार्केटमा रोक्नुभयो भने तपाईहरू नेपाल फर्केर आइसकेपछि पनि त्यो स्टक मार्केटले तपाईको आर्थिक समस्या सजिलैसँग समाधान गर्न सक्छ र भोलिको रिटायर लाइफमा हामीलाई चाहिने आवश्यक पैसा पनि उसले सजिलैसँग उपलब्ध गराउन सक्छ। त्यसकारण वैदेशिक रोजगारमा जाने नेपाली युवा शक्तिलाई म के अनुरोध गर्दछु भने तपाईहरूले त्यहाँ गएर दुःख कष्ट गरेर कमाएको पैसा राम्रो राम्रो कम्पनीमा अहिले रोपेर छोडिदिनुहोस्। तपाईहरू नेपाल फर्किसकेपछि र भोलिको रिटायर लाइफमा त्यही पैसाले तपाईले आफ्नो जीवन सजिलैसँग गुजार्न सक्नुहुन्छ। तर कम्पनी चाहिँ सही छनौट गर्नु होला। सही कम्पनी छनौट गरेर वार्षिक रूपमा राम्रो लाभांश दिने कम्पनी छनौट गरेर तपाईहरूले त्यो पैसा त्यहाँ रोकिदिनु भयो भने त्यो पैसाले भोलि तपाईलाई मनज्ञ फाइदा दिन सक्छ। आज रोपेको लाखले भोलि करोड हुन सक्छ। आज रोपेको लाख भोलि 1000 मा पनि आउन सक्छ यदि कम्पनी गलत छान्नु भयो भने। त्यसकारण वैदेशिक रोजगारमा जानुभएका हाम्रा युवा शक्तिहरूले पनि स्टक मार्केट तर्फ अलिकति ध्यान दिनुपर्ने आवश्यकता छ। म तपाईलाई के अनुरोध गर्दछु भने यस्ता ज्ञानहरू लिएर शेयर बजारको बारेमा बुझेर त्यहाँ गएर दुःख कष्ट गरेर कमाएको पैसा स्टक मार्केटमा रोपेर छोड्नुहोस्। अर्को महत्त्वपूर्ण फाइदा स्टक कारोबारबाट हामीलाई के छ भने धितो राखेर हामीले खरिद गरेका शेयरहरू धितो राखेर सजिलैसँग बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिन सक्छौं। तपाईले यदि ब्लू चिप्स कम्पनीको शेयरमा लगानी गर्नु भएको छ भने जुनसुकै बैंक तथा वित्तीय संस्थाले तपाईहरुको शेयरलाई धितो राखेर सजिलैसँग ऋण उपलब्ध गराउन सक्छ। ऋण लिएर हामीले विभिन्न प्रकारका आर्थिक समस्याहरू समाधान गर्न सक्छौं। ऋण लिएर आफ्नो पोर्टफोलियोलाई अझ बढाउँछु, शेयर लगानीमा अझ वृद्धि गर्न चाहन्छु भन्नुहुन्छ भने पनि त्यहाँबाट लिएको ऋण फेरि शेयरमा लगानी गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा नेपालको स्टक मार्केट बेरिस अवस्थाबाट अब बुलिस अवस्थामा प्रवेश गर्ने क्रममा छ। यो अवस्थामा तपाईले लगानी गर्नुभयो भने ऋण लिएर लगानी गरे पनि 2-4 वर्षमा राम्रै रिटर्न आउन सक्छ। त्यसकारण स्टक मार्केटमा गरेको लगानी धितो राखेर सजिलैसँग ऋण लिन पनि पाउने अवस्था रहन्छ। अर्को छ सम्पत्ति निर्माण। संसारमा जुनसुकै मान्छे पनि धनी हुन चाहन्छ, पैसा कमाउन चाहन्छ। सबैको इच्छा धनी हुने हुन्छ, पैसा कमाउने हुन्छ। तर सबैले सोचे जस्तो सबै धनी हुँदैनन्, पैसा कमाउन सक्दैनन्। स्टक मार्केट भनेको त्यस्तो क्षेत्र हो जहाँ हामीले पैसा रोपेर धन बढाउँदै जाने हो। तपाईहरुले सुन्ने गर्नुभएको होला संसारका धनाढ्य मान्छेहरूको सम्पत्तिको मूल्याङ्कन पनि शेयरको भ्यालुको आधारमा गरिन्छ। कुनै दिन कुन धनी भएको हुन्छ, कुनै दिन अर्कै मान्छे धनी भएको हुन्छ। त्यो धनी कहिले को हुनु भनेको उसको शेयरको मूल्य तलमाथि भएर कहिले वारेन बफेट 1 नम्बरमा हुने, कहिले बिल गेट्स 1 नम्बरमा हुने, कहिले जेब्स 1 नम्बरमा हुने कारण भनेको उनीहरूको शेयरको घटबढाइले हो। त्यसकारण शेयर भनेको सम्पत्तिको मापन गर्ने एउटा आधार पनि हो। तपाईहरुलाई एउटा कुरा के जानकारी गराइराखौं भने जब नेपालमा निजी क्षेत्रका बैंकहरूको सुरुवातमा निजी क्षेत्रका बैंकहरू प्रवेश गरे त्यति बेला 10,000 राम्रो बैंकको शेयरमा लगानी गर्नेको आज करोडौं सम्पत्ति पुगेको छ।
यसरी 10,000ले आज करोडौं सम्पत्ति निर्माण गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको हामीले यही उदाहरणबाट यही एक्जाम्पलबाट थाहा पाउन सक्छौं। त्यसकारण शेयर बजार भनेको सम्पत्ति निर्माण गर्ने एउटा प्रमुख थलो पनि हो। अर्को कुरा तपाईहरुलाई के जानकारी गराउँ भने तपाईहरुले आफ्ना छोराछोरीको नाममा डिम्याट खाता खोलेर आईपीओ खोल्दाखेरि आईपीओ हाल्दिनु भयो भने आज 10 किता आईपीओ परेको मेरो छोरीको आईपीओले 1000 ले आज 50,000 कमाइसकेको छ। किता बढिराखेको छ बोनस राइटले गर्दा उता मूल्य पनि आज मार्केटमा 1200 पुगेको छ। यसरी तपाईले 1000 ले 50,000 एक वर्षमै कमाउन सक्नुहुन्छ भने ठूलो लगानी गर्दा त धेरै कमाउन सकिन्छ। त्यसकारण सम्पत्ति सजिलैसँग निर्माण गर्न सकिने क्षेत्र भनेको शेयर बजार हो। तर जोखिम पनि यहाँ बढी छ। जोखिमलाई कदर गर्दै जोखिमलाई मूल्याङ्कन गर्दै हामीले लगानी गर्नु पर्छ। अर्को महत्त्वपूर्ण फाइदा भनेको शेयर बजारमा सजिलैसँग प्रवेश गर्न सकिन्छ र सजिलैसँग निक्लन सकिन्छ। तपाईहरुलाई थाहै छ हामीले एउटा सानोतिनो व्यवसाय गर्नु पर्यो अथवा ठूलै इन्डस्ट्री खोल्नु पर्यो भने हामी महिनौं दिनसम्म त्यो इन्डस्ट्री खोल्न त्यो व्यवसाय खोल्नको लागि समय खर्चिनु पर्ने हुन्छ। हामीले विभिन्न कानुनी झन्झटहरु पूरा गर्नुपर्ने हुन्छ। तर हामी शेयर कारोबारमा प्रवेश गर्ने हो भने हामी एकै दिनमा शेयर कारोबारमा प्रवेश गरेर शेयर खरिद बिक्री गर्न सक्छौं। जस्तै तपाईहरुले शेयर कारोबारमा प्रवेश गर्न मन लाग्यो भने एउटा 50 वटा ब्रोकर मध्ये कुनै एउटा ब्रोकर कम्पनीमा जानुहोस्, त्यहाँ गएर डिम्याट खाता खोल्नुहोस्, त्यहाँ गएर ट्रेडिङ खाता खोल्नुहोस् र शेयर किन्नुहोस्। त्यसरी तपाई एकै दिनको दिन शेयर बजारमा शेयर व्यवसायमा प्रवेश गर्न सक्नुहुन्छ। यदि तपाईलाई त्यहाँबाट निक्लन मन लाग्यो भने आफूले किनेका शेयर उचित मूल्य आउँदाखेरि बेचेर सजिलैसँग निक्लन सक्नुहुन्छ। तर अन्य पेशा व्यवसायमा अन्य व्यवसायमा खास गरी व्यवसायमा तपाई प्रवेश गर्न पनि महिनौं दिन लाग्छ र निक्लन पनि महिनौं दिन लाग्छ र विभिन्न कानुनी झन्झटहरु पनि पूरा गर्नुपर्ने हुन्छ। यसरी सजिलै प्रवेश गर्न पनि सकिने र सजिलै निक्लन पनि सकिने व्यवसायिक क्षेत्र भनेको स्टक मार्केट हो। यसरी विभिन्न फाइदा हुँदा हुँदै पनि धेरै नेपाली जनतालाई शेयर बजार भन्ने बारेमा जानकारी नहुने र धेरै नेपाली जनतालाई शेयर बजार भनेको जुवा घर हो भन्ने एउटा भ्रम फैलाइएको छ। त्यसले गर्दाखेरि शेयर बजारमा आउन पनि चाहदैनन्। तर म के भन्न चाहन्छु भने शेयर बजार भनेको जुवा घर कदापि हुँदै होइन। यदि तपाईले ब्लू चिप्स कम्पनीको शेयरमा लगानी गर्नुभएको छ भने आज त्यो बेलामा 10,000 लगानी गर्ने नेपालको कुनै राम्रो बैंकमा 10,000 लगानी गर्नेको आज करोडौं सम्पत्ति निर्माण हुन्छ भने त्यो कसरी जुवागर भयो? यो तपाईहरुलाई एउटा क्वेशन छ। त्यसकारण शेयर बजार जुवागर होइन। यदि तपाईले राम्रोसँग बुझेर अध्ययन गरेर राम्रो कम्पनीमा आज पैसा रोपेर छोडिदिनु भयो भने आजको 10 वर्षपछि तपाईले राम्रो फाइदा लिन सक्नुहुन्छ भन्दै शेयर बजारमा किन लगानी गर्ने, स्टकमा शेयरमा किन लगानी गर्ने भन्ने महत्त्वपूर्ण भिडियो तपाईहरु समक्ष प्रस्तुत गरे। यो भिडियो हेरिसकेपछि अब तपाईहरुले स्टकमा लगानी गर्न सक्नुहुन्छ, स्टकमा लगानी गर्न तयार हुनुहुन्छ भन्ने आशा मैले लिएको छु र यस्ता महत्त्वपूर्ण भिडियोहरु आगामी दिनमा पनि म लिएर प्रस्तुत हुने नै छु भन्दै आजलाई बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला।